नमस्कार, बहसमा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, बहसको आजको यो श्रृङ्खलामा हामीले नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्कासँग पछिल्लो राजनैतिक घटनाक्रमका सन्दर्भमा कुराकानी गर्छौं। खास गरी विपक्षी गठबन्धनमा रहेका 5 जना पूर्व प्रधानमन्त्रीहरूले नेपाल चाहिँ बाह्य शक्तिको खेल मैदान बन्न लागेको, अतिक्रमणको शिकार बन्न लागेको आशंका गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको संसद विघटनका सन्दर्भमा विपक्षी गठबन्धन आन्दोलित छ। यति बेला उसले विभिन्न तह र तबकाका समाजका व्यक्तित्वहरूसँग छलफल गरिरहेको छ र राजनैतिक रूपबाट आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गर्ने जनाएको छ। प्रधानमन्त्री निर्वाचन घोषणा गर्नुभएको छ र सर्वोच्च अदालतमा प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन ठिक छ छैन, यो संवैधानिक छ छैन भन्ने सन्दर्भमा बहस चलिरहेको छ। म यी तमाम विषयको सेरोफेरोमा डाक्टर खड्कासँग कुराकानी गर्छु। डाक्टर नारायण खड्का, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद छ महेन्द्रजी, धन्यवाद धेरै। अब सबभन्दा पहिला मैले पृष्ठमा भने जस्तो नेपालकै अन्तर्राष्ट्रिय तपाईको चाहिँ के भने तत्त्वहरूको खेल मैदान बन्न लागेको हो। तपाईँ सहित संलग्न विपक्षी गठबन्धनका संलग्न भएका 5 जना पूर्व प्रधानमन्त्रीहरूले चाहिँ लिखित रूपमै विज्ञप्ति निकालेर नेपाल चाहिँ विदेशीहरूको खेल मैदान बन्न थालेको, अतिक्रमण बढ्न थालेको आशंका व्यक्त गरेका छन्। यो के हो? तपाईँ आफै अब परराष्ट्र सम्बन्धका बारेमा पनि जानकारी राख्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? अब उहाँहरूको विश्लेषण र उहाँहरूको विश्लेषणका आधारहरू, सूचनाका आधारहरू के हुन् त मलाई थाहा भएन। तर मोटामोटी जसरी अहिलेको प्रधानमन्त्री श्री केपी ओलीजी अगाडि बढिराख्नु भएको छ, संविधानमाथि चाहिँ नाङ्गो प्रहार गरेर र अधिनायकवादी चिन्तनबाट ग्रस्त भएर जसरी उहाँले कदमहरू चालिरहनु भएको छ, यो हिसाबले हेर्दाखेरि एउटा निर्वाचित प्रधानमन्त्रीले चाहिँ एउटा लोकतान्त्रिक संविधानका मर्म भावना र त्यसका शब्द अक्षरहरूलाई चाहिँ ख्याल नगरेर अन्धधुन्ध आफ्नै तरिकाले र राष्ट्रपतिजीको सहयोगमा जसरी उहाँ अगाडि बढिराख्नु भएको छ, यो पक्कै पनि उहाँले यतिकै गर्नुभएको छैन। यसको पछाडि कुनै शक्ति या कुनै राष्ट्रहरूको या कुनै संस्थाहरूको राम्रो चाहिँ समर्थन हुन सक्ला भन्ने पनि सायद अड्कलबाजी गरेर यो वक्तव्य आएको हुनुपर्छ र खास गरेर श्रृङ्खलाबद्ध। तर डाक्टर खड्का, अड्कलबाजीका आधारमा देशका प्रधानमन्त्री भइसकेका 5 जना मानिसहरूले अड्कलबाजीकै आधारमा विज्ञप्ति निकालेर त्रास फैलाउन मिल्छ? उहाँहरूले त राज्यका सूचनाहरू उहाँहरू अहिले पनि उहाँहरू जान्नका लागि आधिकारिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले एउटा आधारसहित दिनुपर्छ। यदि के कारणले त्यसो भएको जनतालाई प्रश्न भन्न सक्नु पर्यो नि? होइन महेन्द्रजी, ठिक हो तपाईँले भनेको, तर जनउत्तरदायी पार्टीहरू, त्यसका नेताहरूले निश्चय नै त्यसका आधारहरू प्रस्तुत गर्नुपर्छ। मैले भनिहालेँ, अब उहाँहरूले उहाँका सूचनाका आधार र विश्लेषणका आधारहरू त मैले उहाँहरूसँग बसेर छलफल गरेको छैन। तर कुनै समयमा बाबुरामजीले एउटा बडो मजाको कुरा गर्नुभएको थियो, मलाई चाहिँ मध्यरातमा यस्तो खालको सूचनाहरू आएका छन् भने सायद उहाँले त्यो सूचना के सेयर गर्नुभयो, के को बलियो आधारमा। तर तपाईँलाई मैले भन्दै थिएँ, गत मङ्सिर 6 गतेदेखि श्रृङ्खलाबद्ध रूपमा जसरी भेटघाटहरू भए, जसरी चाहिँ चाहे अब सीमा हाम्रो चाहिँ कालापानी डिपोले लिम्पिया धुराको हामीले संविधानमा एक स्वरले चाहिँ एक भावले, राष्ट्रिय भावले हामीले चाहिँ त्यसलाई संशोधन गरेर चाहिँ त्यो हाम्रो नक्साभित्र राख्यौँ। त्यस अनुसार कुनै वार्ताहरू पनि भइरहेको छैन। हुँदाहुँदा पाठ्य पुस्तकबाट पनि ती हाम्रा चाहिँ सीमा जुन हामीले हाम्रो चाहिँ अधीनस्थ क्षेत्र हो भनेर हामीले भनेका छौँ, ती क्षेत्रहरूलाई पनि राखिएको छैन र हुँदाहुँदा अहिले त्यही क्षेत्रमा अहिले चाहिँ भारतले एकतर्फी सडकहरू पनि बनाएको खबरहरू पनि आइरहेछ। यसलाई नजरअन्दाज गरेर प्रधानमन्त्री केपी ओलीजी उहाँको सरकार बस्नु र यो आफैमा एउटा रहस्यमय छ। र जसरी उहाँले अब यो बजेट भाषणमै जसरी ढुङ्गागिटी बालुवा हात इत्यादि पनि चाहिँ बजेट खाताको लागि पूर्ति गर्नको लागि भनेर निर्यात गर्ने भन्ने यस्ता खालका राष्ट्रघाती बिना सोच र यो बजेट खाता भन्दा पनि उहाँहरूको सत्ता खाता, पावर डेफिसिट, गभर्नेन्स डेफिसिट सायद उहाँलाई महसुस भयो होला। र कसरी हुन्छ के चाहिँ निर्णय गर्दाखेरि हुन्छ, ती निर्णयहरू गर्दै जाने र कुनै शक्ति राष्ट्र अमुक या मुखलाई चाहिँ खुसी पार्दै आफ्नो चाहिँ सत्ताको जुन उहाँको कदमहरू छन्, एकपछि अर्का कदमहरू, ती कदमहरूलाई चाहिँ नेपथ्यमा या पथ्यमा समर्थन होला छ भन्ने खालको अनुमानमा
पाँचजना नेताहरूले त्यसरी बोल्नुभएको होला। पाँचजना नेताहरूको सन्दर्भ त्यो आफ्नो ठाउँमा हो। तपाईँहरूले भन्नुभयो कि उहाँहरूका अड्कलबाजी, उहाँहरूका आधारहरू उहाँहरूले प्रस्तुत गर्नुहोला, तपाईँले छलफल पनि गर्न पाउनु भएको छैन। तपाईँ स्वयं व्यक्तिगत रूपबाट तपाईँले आफ्ना केही विश्लेषणहरू भर्खरै गर्नुभयो, तर नाङ्गो आँखाले सशर्ती हेर्दाखेरि त प्रधानमन्त्री केपी ओलीले चाहिँ पछिल्लो पटक तपाईँको लिम्पियाधुरा कालापानी सहितको नक्सा तपाईँको चाहिँ संविधानभित्र राख्ने, नक्सामा समावेश गर्ने जुन कुरा उहाँको नेतृत्वमा भयो, त्यो त एक हिसाबले भन्ने हो भने साहसी काम हो भनेर तपाईँहरू सबैले भन्नुभएको थियो, तपाईँहरूले पनि समर्थन गर्नुभयो, एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले जुन खालको सरल ढङ्गले पुरानो निर्वाचनबाट आएको जुन जनमत छ त्यसअनुसार अगाडि बढ्न नसक्ने परिस्थिति भएपछि अब चुनावबाट नयाँ जनादेशमा जाने भन्ने कुरा छ नि। चुनावमा त नेपाली जनताले भोट हाल्ने हो, नेपाली जनताले निर्णय दिने हो। चुनावमा जान उहाँ लालायत हुनुहुन्छ, दुई चोटि उहाँले त्यही घोषणा गर्नुभएको छ। अनि त्यो घटनालाई हेर्दाखेरि विदेशी हस्तक्षेप अथवा विदेशी अतिक्रमण अथवा विदेशी योजनामा उहाँ चलेको भनेर पत्याउने ठम्ब्याउने आधार त कहीँ पनि देखिँदैन। जनताले भोट हाल्दा विदेशीहरूको कसरी त्यहाँ हस्तक्षेप हुन्छ र? होइन, आधारहरू मैले भनिहालेँ, जस्तो अघिल्ला श्रृङ्खलाहरू त्यसपछि कुनै वार्ता नहुनु, त्यो सडक चाहिँ एकतर्फीबाट निर्माण हुनु, सरकारबाट कुनै प्रतिक्रियाहरू नआउनु, अनि ढुङ्गा गिटी बालुवाहरू बजेटमा ल्याएर बजेट घाटा परिपूर्ति गर्छु भन्ने खालका। त्यसको मतलब के भनेदेखि निर्यात आखिर चीनमा हुँदैन, ढुङ्गा गिटी बालुवा निर्यात अमेरिकामा हुँदैन। त्यो त चाहिँ त्यहाँबाट निर्यात भनेको त एक्सपोर्ट भनेको त भारतमै हुने हो। अनि सबभन्दा ठुलो चाहिँ 13-14 खरब मध्येको 8-9 खरब त भारतसँगै हाम्रो व्यापार खातो छ। भन्दाखेरि अब त्यो अहिले राख्नुपर्ने, जहाँ कि हाम्रो आफ्नो आवश्यकता र प्राकृतिक प्रकोप आदि इत्यादि त्यसले निम्त्याउने जुन प्राकृतिक विपत्तिहरू हुनसक्छ भविष्यमा, त्यो सबलाई नजरअन्दाज गरेर कुन कसरी किन र यत्रो वर्षमा कसैले नसोचेका बजेट घाटालाई त्यस्तो तरिकाले भोलि उहाँले भन्नुहोला अरू कुनै तरिकाले पानी बेचेर या भनौँ न अरू कुनै जस्तो सप्तकोशीको कुराहरू आइरहेछन्, सप्तकोशी हाइड्यामका कुराहरू या केही कुराहरू गरेर चाहिँ कसरी हुन्छ मलाई लाग्छ उहाँले खुसी पार्ने कुराहरू गरेको छ भन्ने खालका अनुमानहरू के अन्दाजहरू सूचनाहरू सायद पूर्व प्रधानमन्त्रीले पाउनुभयो होला। तपाईँले के पाउनु भएको छ? तपाईँले पनि उहाँ चाहिँ के भने तपाईँको विश्लेषण सुनौ न, तपाईँले के भन्नुहुन्छ? यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले भनेको सन्दर्भ र केपी ओलीले गरिरहेका काम कारबाहीलाई हेर्दाखेरि यसरी विपक्षीहरू विदेशीहरूको योजनामा इसारामा उहाँ चल्नु भएको छ, सत्ता लम्ब्याउन खोज्नु भएको छ, अधिनायकवादी गतिविधि उहाँहरूकै इच्छा आकाङ्क्षामा चाल्नु भएको छ कि उहाँहरूकै कारणले गर्नुभएको छ? तपाईँलाई के लाग्छ? होइन, अब यसमा के छ भनेदेखि अब यो तथ्य नै हो, मैले अब यसलाई कुनै प्रकार हानि बराबर होइन। 72 साल असोज 3 गते हामीले संविधान जारी गर्नुभन्दा अगाडि पनि केही खालका तपाईँको चाहिँ असन्तुष्टिहरू या रिजर्भेसनहरू या सुझाव भन्दा पनि केही खालका एप्रोचहरू, केही खालका आइडियाजहरू पनि ती शक्ति राष्ट्रबाट नआएको होइन, त्यो टाइममा पनि दबाब पनि नआएको होइन। र तत्पश्चात खास गरेर तराई मधेस क्षेत्रका मधेसी दलहरू, मधेसका मुद्दाहरूलाई सम्बोधन हुनुपर्छ भन्ने कुराहरूको पनि चाहिँ सन्दर्भ उठेको होइन। र यतिखेर आएर चाहिँ प्रधानमन्त्रीजीले जसरी मुद्दाहरू फिर्ता लिनेदेखि लिएर त्यसपछि अनि नागरिकताको चाहिँ कुराहरू, नागरिकता ऐनलाई चाहिँ अध्यादेश मार्फत जारी गर्ने कुराहरू र उहाँहरूलाई सरकारमा भित्राउने कुरा र अरू थप कुराहरू चाहिँ गर्दै जाने भन्ने कुराहरू जसरी एकपछि अर्को श्रृङ्खलाबद्ध तरिकाले गत सालको मैले मङ्सिर 6 गते कुरा तपाईँहरू उठाइहालेँ, त्यहाँदेखि लगातार यो अहिले पछिल्लो चरणमा आएर त्यो पनि के भनेदेखि तपाईँले हेर्नु त्यहाँ डाइनामिक्सहरू, त्यो पार्टीको डाइनामिक्सहरू, एउटा पक्ष त्यो तत्कालीन राजपा राष्ट्रिय जनता पार्टीका नेताहरू चाहिँ जसपामा के अरे अहिलेको जसपामा चाहिँ तत्कालीन राजपाका एउटा भनालो मात्रै त्यसमा समाहित हुने र अन्य पक्षले चाहिँ यसलाई विरोध गरेका कुराहरू र त्यो पक्षका पहिला पनि मागहरूका बारेमा चाहिँ चर्चा परिचर्चा र छिमेकी र बाहिर शक्तिहरूको चाहिँ चासो र चिन्ता भइरहेको कुराहरू। अनि यतिखेर अब त्यो जन सम्बोधन उहाँ नै प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजी हो, जो चाहिँ 2073 सालको चाहिँ मलाई लाग्छ असाढको कतितिर हो करिब चाहिँ उहाँको विरुद्धमा अविश्वास प्रस्ताव हाल्नुभयो उहाँकै सहयोगी सरकारमा बसेका माओवादीले। त्यसपछि प्रधानमन्त्री बन्नुभयो र त्यसपछि लगातार उहाँले चाहिँ दोस्रो संशोधनका प्रस्तावहरू चाहिँ ल्याउनुभयो, खास गरी नागरिकताको कुराहरूदेखि लिएर त्यसपछि अनि भाषा संस्कृति र चाहिँ यो प्रतिनिधित्वका कुरा, राष्ट्रिय सभाका कुराहरू। त्यतिखेर उहाँ नै हो प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजी र उहाँको पार्टी हो
जो त दोस्रो संसदमा राष्ट्रघाती र कदापि उहाँले भनिहाल्नु ठाउँ ठाउँमा भन्नुभएको थियो चक्लेट बाँड्ने जस्तो होइन नागरिकता भन्ने कुराहरू र त्यो संशोधनलाई सबभन्दा ठुलो विरोध गरेर उहाँ नै एमाले पार्टी नै उहाँकै नेतृत्वमा हो र त्यो दोस्रो संसद दुई तिहाईको चाहिँ बहुमतबाट पारित हुन सकेन। खास गरी जब प्रधानमन्त्री शेरबहादुर देउवाजी र अरू नेपाली कङ्ग्रेस र माओवादीको संयुक्त सरकार भएको बेलामा मलाई लाग्छ चाहिँ भदौको 5 गते उक्याएर 74 सालमा अन्तिम रूपमा चाहिँ त्यो भोटिङमा जाँदाखेरि 48 भोटले त्यो पारित भएन र यसको मूल कारण के छ भनेदेखि एमाले धेरै ठुलो घोर आपत्ति र विरोध गरेको हुनाले र सडक आन्दोलन पनि गरेको हुनाले चाहिँ त्यो दोस्रो संशोधन जो नेपाली कङ्ग्रेस र माओवादीले गरेका थियो त्यतिखेर उहाँले पारित गर्न दिनु भएन र अहिले आएर उहाँले त्यत्रो घोर विरोध गरेको आपत्ति गरेको सडक आन्दोलन गरेको संसद अवरुद्ध गरेको त्यही पार्टीको त्यही नेताले अनि चाहिँ संसद विघटन गरेर अध्यादेश मार्फत जनार्दन ती मुद्दाहरूलाई चाहिँ अब आउँदैछ म सम्बोधन गर्छु भनेर अनि एकपछि अर्को उहाँ जब सत्तामा कमजोर हुनुभयो र चाहिँ त्यसपछि उहाँलाई अनबोर्ड ल्याउनको लागि चाहिँ यो सौदा एक्सचेन्ज राजनीतिक विनिमय सत्ताको विनिमय तपाईँहरूलाई म यो गर्छु तपाईँहरू आउनुहोस् मलाई सहयोग गर्छु भन्ने खालको यो चाहिँ अनहोली एक्सचेन्ज जुन उहाँले गरिराख्नु भएको छ यी कुराहरूलाई तपाईँले एक मुक्त ठाउँमा एक ठाउँमा राखेर हेर्नुभयो भनेदेखि अनि यसलाई चाहिँ तपाईँले विश्लेषण गर्नुभयो भने के निस्केर पुगिन्छ भनेदेखि संविधान बनाउँदाखेरिको अवस्थादेखि लिएर त्यसपछि अनि मधेसका मुद्दाहरू नाकाबन्दीका इस्युहरू त्यसमा पोलिसीका मुभहरू त्यसपछि अनि माओवादी र कङ्ग्रेस मिलेर सरकारमा बनाउँदाखेरि मधेसवादीको मुद्दाहरू चाहिँ सम्बोधन गर्ने बेलामा उहाँहरूका चाहिँ गतिविधि खास गरी अध्यक्ष चाहिँ ओलीजीका र उहाँको पार्टीले गरेका अवरुद्धहरू र पछिल्लो चरणमा खास गरेर अहिले यो लिम्पियाद्वारा कालापानी लिपुलेकको बारेमा तपाईँले भनिहाल्नु उहाँले भन्नुभएको छ मतलब बाध्य भएँ उहाँले भन्नुभएकै छ चाहिँ प्रचण्डजी र माधव नेपालजीहरूले भन्नुभएको छ उहाँले चाहिराख्नु भएको थिएन मलाई पार्टीका साथीहरूले दबाब दिएर मैले ल्याउनु पऱ्यो भनेर उहाँले सायद कहाँ भन्नुभयो होला मलाई थाहा छैन तर उहाँले त आफ्नो बैठकमा पनि भन्नुभएको छ बाहिर नै भन्नुभएको छ ओलीजीले भनेर प्रचण्डजी र माधव नेपालजीले पनि खुद बाहिर जनतामा यो कुरा ल्याइसक्नु भयो उहाँले चाहनु भएकै थिएन। तर डाक्टर खड्का यो जति पनि सम्झौता उहाँले गरेको अथवा उहाँले चाहिँ के भने असहज काम गर्दै आएको भन्ने तपाईँहरूको आरोप छ नि यस सन्दर्भमा कुरा गर्दा उहाँ स्वयं त निर्वाचन चाहिराख्नु भएको छ निर्वाचन भनेको त जनताले भोट हाल्ने कुरा हो यदि उहाँले चाहे अनुसारको निर्वाचन हुने भएको भए पहिलो चरणको अदालती प्रोसेस नहुने थियो भने त यसअगाडि निर्वाचन सम्पन्नै भइसक्थ्यो पहिलो चरण उहाँले घोषणा गरेको अहिले पनि उहाँले फेरि निर्वाचन घोषणा गर्नुभएको छ उहाँले आफ्नो सत्ता एनकेन लम्बाउन चाहेको भन्ने तपाईँहरूको आरोप छ नि यसमा पनि कसरी मार्न सकिन्छ कि निर्वाचन पछाडि त यदि निर्वाचन भयो र निर्वाचनमा तपाईँले जित्नुभयो भने त उहाँले सत्ता छाड्ने कुरा छँदैछ नि होइन महेन्द्रजी उहाँलाई ओलीजीलाई त्यो संवैधानिक अधिकार नै छैन उहाँलाई चाहिँ धारा 75 अन्तर्गतको प्रधानमन्त्रीले मात्रै चाहिँ त्यो के अरे यो विषयको मत प्राप्त गर्न सकेन 30 दिनभित्र भनेदेखि त्यो प्रधानमन्त्रीलाई मात्रै अधिकार हुन्छ यो संसद विघटन गरेर 6 महिनाभित्र निर्वाचन गर्ने उहाँले के छ भनेदेखि प्रत्येक धारामा 1, 2, 3, 4लाई जम्प गरेर अनि त्यसपछि 5 मा आउन चाहनुभयो त्यसपछि फेरि उहाँ चाहिँ अब काम चलाउने सरकार हुँदाखेरि मैले चाहिँ विघटन गराएर जबरजस्ती चुनाव ठेल्ने भनेको जहाँ कि अहिले पनि 2 वर्ष म्याद बाँकी छ यो संसदको र कोरोनाको महामारीको उहाँले ख्यालै गर्नु भएन कुनै तयारी पनि गर्नु भएन र उहाँलाई के छ भनेदेखि जबरजस्ती अर्को 6-7 महिना त कसैले चलाउन सक्दैन संसद विघटन गर्यो भनेदेखि र चुनाव भन्दाखेरि त किन नआउने दलहरू भन्दा सजिलो पनि भयो तर चुनाव घोषणा गर्ने उहाँलाई संवैधानिक अधिकारै छैन उहाँ त के भनेदेखि एउटा चाहिँ विधिवत रूपमा चाहिँ जबरजस्ती राष्ट्रपतिको चाहिँ सद्भावमा राष्ट्रपतिको ठाडो सहयोगमा उहाँ चाहिँ जबरजस्ती त टिकिराख्नु भएको छ उहाँले त वास्तवमा धारा 2 अन्तर्गत जब उहाँ प्रधानमन्त्री बन्न सक्नु भएन विषय बदलिन सक्नु भएन त्यही बेला उहाँले चाहिँ एउटा चाहिँ आफ्नो व्यक्तित्वलाई बचाएर उहाँको पनि राजनीतिक साखलाई बचाएर उहाँले राजीनामा गरेर ठाउँ खाली गर्नु पर्थ्यो तर त्यो नगरेर फेरि उहाँ 3 को बन्नुभयो 3 गरिसकेपछि फेरि 4 मा जान चाहनु भएन फेरि 5 मा फेरि 2टा कागज बोकेर फर्किने बोकेर एमालेबाट चाहिँ 121 र उताबाट चाहिँ के अरे चाहिँ 22 जना 153 जनासम्म बस्छ भनेर फेरि न सही न केही महेन्द्र ठाकुरको एउटा सही उहाँको सही भएको कागज उहाँलाई बुझाउनु भयो र राष्ट्रपतिजीले अब चाहिँ पूर्वाग्रही तरिकाले एकातिर हाम्रो पार्टीले चाहिँ हाम्रो पार्टीको नेतृत्वको पार्टी सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा हामीले 149 जनाको चाहिँ सिग्नेचर बुझाएका छौँ त्यसलाई समेत नजरअन्दाज गरेर पूर्वाग्रही ढङ्गबाट ओलीजीप्रति अत्यन्त चाहिँ उहाँले भनेका उहाँले उहाँका चाहिँ निर्णयहरूलाई आँखा चिम्लेर सबै गर्ने जुन राष्ट्रपतिजीले गर्नुभयो त्यसको आधारमा मात्रै उहाँ टिकिराख्नु भएको छ राष्ट्रपतिजीको पृष्ठभूमिमा राष्ट्रपतिजीको ब्याकग्राउन्डमा राष्ट्रपतिजीको सपोर्टमा मात्रै
उहाँ यसै दिन दिन अड्किराख्नु भएको छ। तर डाक्टर खड्का, राष्ट्रपतिको जुन सपोर्टको यहाँले सन्दर्भ गर्नुभएको छ, अब यो एउटा पार्टीका सांसदहरूलाई अर्को पार्टीका नेताको मातहतमा चाहिँ हामीलाई समर्थन छ भनेर चाहिँ दलीय व्यवस्थामा जुन लिने जुन कुरा छ त्यसलाई पनि प्राकृतिक ढङ्गबाट बुझिएको छैन। दुईटै ठाउँमा दावा प्रस्तुत भएपछि राष्ट्रपतिलाई त्यो उपयुक्त नलागेका कारणले यो दुईटै कामयाब भएन, दुईटै मान्ने हुन सक्दैन भनेर उहाँले भन्नुभएको छ। यद्यपि त्यसबारेमा अहिले सर्वोच्च अदालतमा डिबेट चलिराखेकै छ होइन भने तपाईँहरूले पनि यसअगाडि जुन उहाँले सरकार बनाउनका लागि जुन बाटो प्रशस्त गरिदिनु भएको थियो पहिले, त्यस बेला तपाईँहरूले चाहिँ के भने बहुमत पुर्याएर चाहिँ सरकार बनाउन त विचार तपाईँले पनि सक्नु भएन। भनेको मतलब संसद जुन पुनर्स्थापित भइसके पछाडि संसदले जुन नयाँ सरकार दिने अपेक्षा गरिएको थियो त्यो त समयमा दिन सकेन नि, त्यो सत्य कुरा हो नि। त्यो त त्यस बेला त उहाँले जब विश्वासको मत लिन सकेपछि संसदीय अभ्यास अनुसार लोकतान्त्रिक पद्धति अनुसार, यद्यपि लोकतन्त्र उहाँ दुवाइदिनुहुन्छ, लोकतन्त्रलाई म त 14 वर्ष जेल बसेको हुनुहुन्छ, त्यो सरासर जनतालाई ढाँट्ने काम मात्रै हो। मलाई थाहा छ, मैले उहाँलाई जेलमा पनि देखेको छु, भेटेको छु, गोलघरभित्र बाहिर पनि। भन्दाखेरि चाहिँ मलाई त्यो अधिकार थियो। तर राष्ट्रपतिको फेरि भनौँ न एउटा राम्रो समर्थनमा आँखा चिनेर राष्ट्रपतिले बनाइदिनु भयो यही धारा 703 अन्तर्गत। अनि त्यस अन्तर्गत पनि धारा 704 अन्तर्गत विश्वासको मत दिनुपर्ने, त्यो पनि दिनु भएन। अनि उहाँले भन्नुभयो ल मैले मार्ग प्रशस्त गरेँ, तर तपाईँहरू चाह सक्नुहुन्छ भने अगाडि बढ्नुहोस् भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अनि त्यहाँबाट हामीले चाहिँ हाम्रो पार्टीको नेतृत्वमा, सभापतिको नेतृत्वमा अन्य दलहरू मिलाएर हामीले 149 जनालाई र सामान्य राष्ट्रपति हामीसँग 149 जनाको सिग्नेचर बोकेर आएको छ। अनि एकछिन अगाडि आधा घन्टा अगाडि तपाईँहरूसँगै बसेर खड्का ओलीजीले चाहिँ मसँग बहुमत छैन, मैले मार्ग प्रशस्त गरेँ भनेर भन्ने। अनि खुसीको महन्त सागरले सही गरेर लाख एउटा खाएर आफ्नो पार्टीको अध्यक्ष आफै गरेर भइहाल्यो। जहाँ चाहिँ पछि उता सिग्नेचर पनि छैन, केही पनि छैन। ल मसँग यति छन्, उहाँसँग यति छन्, मिलाएर यति भयो सामान्यजी, यसैलाई सदर गरिदिनु भनेर चाहिँ उहाँले सदर त होइन, ल ठिक छ दुइटैको माग्दा पुगेन, अब तपाईँ नै काम चलाऊ भनेर उहाँले भनिदिनु भयो। भनेर टिका लगाई आशीर्वाद दिँदै राष्ट्रपतिजीले उहाँलाई राखिराख्नु भएको छ। त्यसैले यो असंवैधानिक तवरबाट उहाँ एउटा नैतिकता गुमाएर अनि जबरजस्ती चाहिँ यस्तो कोरोनाको महामारीको बेलामा निर्वाचनमा खेल्ने पनि त्यो के हो भने चाहिँ यहाँनिर आउँछ तपाईँको अगाडिको 5 वटा प्रधानमन्त्रीहरूको कुरालाई यहाँनिर आएर के चाहिँ एउटा विश्लेषण गर्न सकिन्छ भनेदेखि निर्वाचन हुने त होइन, अझ बढी अराजकता, त्यसपछि के हुन्छ भनेदेखि संविधान जान्छ अनि अस्थिरता हुन्छ। अस्थिरताको भुमरीमा खेल्ने फेरि को हुन्छ भनेदेखि विभिन्न शक्ति राष्ट्रले खेल्ने चाहिँ जसरी हामीले देखाएको छौँ चाहिँ अगाडि 65 आन्दोलनमा, अगाडि संविधान बनाउने क्रममा, त्यस बेलाका पनि राजदूतहरू कतिचोटि दरबारमा 65 राजदूत भेट गर्न गए, कतिवटा नेगोसिएसन भए, यी सब तमाम कुराहरू छ। त्यस कारण अहिले यो निर्वाचन ओलीजीले चाहिँ गराउनुको लागि होइन, मलाई थाहा छ दलहरूले यतिकै सहभागी भन्दैन, उहाँको त्यो वैधानिक नै छैन त निर्वाचन घोषणा गर्ने। तर त्यसको मकसद के छ भनेदेखि सायद कसैले कान पुगेको छ होला भन्ने एउटा शङ्काको फाइदा दिँदाखेरि त्यसपछि निर्वाचन नभएपछि के हुन्छ भनेदेखि त्यसपछि सबै कुरा धेरै कुरा जान्छ। अनि फेरि हामी ब्याक टु चाहिँ तपाईँको चाहिँ स्टेप 1 अनि फेरि उही पछि आन्दोलन पश्चातको जुन एउटा सङ्घर्ष हुन्छ, अस्थिरता, शून्यता अनि बाहिरीहरूले खेल्ने एउटा मलिलो भूमि नेपाल भन्छ त्यतिखेर। अनि जुन खालको एउटा भू राजनीति छ, जसरी चहल पहल उत्तर दक्षिण शक्ति राष्ट्र भइरहेको छ, त्यो बेला अनि प्रिभेल को गर्छ भनेदेखि छिमेकी राष्ट्रहरू प्रिभेल गर्ला नि त। छिमेकी राष्ट्रले प्रिभेल गर्दाखेरि आफ्नो इन्ट्रेस्ट के छ त्यो स्वार्थहरू पुरा गरेर नेपालको इन्डिपेन्डेन्स र सभरेनिटी माथि नै पनि प्रश्न आउन सक्छ कि भन्ने त्यो खालको एउटा व्यापक बृहत एउटा चाहिँ ओभरअल र म्याक्रो खालको एउटा एनालिसिसको आधारमा लाग्छ पूर्व प्रधानमन्त्रीहरूको त्यो विश्लेषण छ होला भन्ने मैले अन्दाज गरेँ। डाक्टर नारायण खड्का, म तपाईँसँग फेरि आउनेछु, एउटा छोटो विश्राम लिन्छु। नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का बहसको आजको यो श्रृङ्खलामा हामीसँग संवाद गरिराख्नु भएको छ। विश्राम पछाडि फेरि हामी उहाँसँग जोडिनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब यो जुन केपी शर्मा ओलीले अगाडि गरिरहेका काम कारबाहीका सन्दर्भमा यहाँले जुन विश्लेषण गर्नुभएको छ, अघिल्लो गएको निर्वाचनमा उहाँलाई अगाडि सारेर जुन जनताले बहुमत दिएका छन्, त्यस आधारमा कङ्ग्रेस अहिले जुन अरू दलका पनि सांसदहरूलाई समावेश गरेर तपाईहरुकै दाबी अनुसार 76-5 अनुसारको प्रधानमन्त्री हामी पाउनुपर्छ भनेर भनिराख्नु भएको छ नि, कङ्ग्रेसका लागि त तपाईको चाहिँ के भने कम्युनिस्ट पार्टीहरू विभाजित अवस्थामा रहेको र प्रधानमन्त्री आफै निर्वाचनमा जाने अवस्था रहेको बेलामा कङ्ग्रेसका लागि सबैभन्दा उपयुक्त तपाईको चाहिँ के भने एउटा चाहिँ बोनस जस्तो समय अवधि भन्दा पहिले नै निर्वाचनमा जाने र
बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने अवसर आइरहेको थियो। दलीय व्यवस्थामा अरू दलका सांसदहरूलाई जोडजाड गरेर तपाईँको यो प्रधानमन्त्री बन्ने बाटोतर्फ तपाईँको पार्टी लागिरहेको देख्दा जनतालाई यो सही नै लाग्ला? एकदम सही लाग्छ। सही किन लाग्छ भन्नुहोस् हाम्रो पार्टी बहुमतमा हामी सरकारमा जान्छौँ भने त्यो लोभमा एउटा फोक्रो र अनैतिक हिसाबबाट असंवैधानिक हिसाबबाट घोषणा गरेको जुन हुनेवाला छैन, जसले केवल अस्थिरता मात्रै निम्त्याउँछ। त्यो पनि यो महामारीको बेलामा अर्को तेस्रो डेल्टा 3 भ्यारिएन्ट अहिले आउने कुरा पनि चलिरहेको छ। खै त्यो अब अहिले त केही कमी भएको छ, तथापि त्यो सम्भावनाहरू छन्। भनेपछि यो नहुने र एउटा इलेजिटिमेट अनकन्स्टिट्युसनल एउटा प्राइम मिनिस्टरले घोषणा गरेको निर्वाचनको रिजल्ट पनि अनकन्स्टिट्युसनल नै हुन्छ। त्यस कारण हामी आफ्नो सानो स्वार्थमा भोलि त बहुमत प्राप्त गर्न सकिन्छ, यही बेला है भाइ हो जाऊ चुनाव लड भन्ने त्यस्तो सानो एउटा दृष्टिकोण राखेर चाहिँ देश र लोकतन्त्र, हाम्रो राष्ट्रियता, सार्वभौमतालाई चाहिँ थाती राखेर त्यसलाई एकातिर पन्छाएर भोलिका दिनमा चुनावमा जाउँ हाम्रो बहुमत आउँछ भनेर त्यस्तो एउटा केटाकेटी खालको विश्लेषण र त्यो खालको चाहिँ दृष्टिकोण नेपालीको हुने लाग्दैन। हाम्रो लागि सबभन्दा पहिलो चाहिँ राष्ट्र, जनता अनि लोकतन्त्र, त्यसपछि मात्रै पार्टी आउँछ। त्यस कारण यतिखेर राष्ट्र, नेपाली जनताको चाहिँ बृहत्तर हित, सार्वभौमता चाहिँ र लोकतन्त्र, यी तीनटै कुराहरू चाहिँ एउटा धरापमा चाहिँ प्रधानमन्त्री ओलीजीले धरापमा पारिदिएको हुनाले, त्यसमा चाहिँ नाङ्गो प्रहार गरेको हुनाले, घाइते बनाइदिएको हुनाले अब के हुने कस्तो अहिले चाहिँ एक प्रकारले भन्नुहुन्छ भनेदेखि आइसियुमा छ। खास गरी हामीलाई आश के भनेदेखि एउटा चाहिँ संविधानको अन्तिम व्याख्याको रूपमा, यद्यपि यो संविधान चाहिँ यो विषय सर्वोच्चमा भएकोले मैले धेरै कुराहरू अब मेरो आफ्नो इन्डिभिजुअल कुराहरू चाहिँ भन्न त मैले नमिल्ला, तथापि एकदमै चाहिँ वरिष्ठ अधिवक्ताले बहस गरिरहेछन्। अब त्यो बहसको कुराहरू भइरहेको हुनाले बाहिर हामीले पनि यस्ता सम्भावना बोल्न नहुने भन्ने कुरा भएन। त्यस कारण यस्तो खालको हामीले एउटा मियोपिक भन्छ नि, बडो सूक्ष्म र एकदम सानो दृष्टिकोण राखेर भोलि सत्तामा जाने सबै भनेर अगाडि बढ्ने त्यो खालको हामी राजनीति गर्दैनौँ। हामी त बृहत्तर हितको, जनताको लागि, राष्ट्रको लागि, लोकतन्त्रको लागि, त्यसको लागि हो। र यतिखेर संविधानमाथि मैले भने नि प्रहार छ, आइसियुमा छ, चाहिँ अहिले संविधान बाँच्ने हो कि कता जाने हो, त्यसपछिको अवस्थामा कस्तो हुने हो, अनि त्यसपछि लोकतन्त्र अहिले चाहिँ अब यद्यपि अहिले बोल्न लेख्न चाहिँ छुट्टै छ, तथापि के छ भनेदेखि भोलिका दिनमा यसको असर कस्तो पर्ला जब संविधानै जान्छ भनेदेखि त्यस्तो अवस्थामा अहिले हाम्रो सबभन्दा ठुलो प्रायोरिटी हामी त्यो लोकतन्त्रप्रति जो ६३को आन्दोलनमा समर्पित भएर लागेका पार्टीका नेता, हामी कार्यकर्ता र जसको साझा प्रयासबाट चाहिँ साझा संविधान बन्यो, त हामी चाहन्छौँ राष्ट्र, जनता, संविधान, लोकतन्त्र चाहिँ को जगेर्ना गर्नको लागि अहिले हामीले चुनावको सानो त्यो हुनेवाला चुनाव छैन, असंवैधानिक प्रधान। हामीले त यदि ओलीजीको चुनावलाई स्वीकार्यो भनेदेखि के भनेदेखि एउटा असंवैधानिक प्रतिगमनकारी भनेर हामीले भनिरहेका छौँ। त्यही हामीले भनेको प्रधानमन्त्रीलाई स्वीकारेर उनले गरेका कदमहरूलाई आगा चिम्लेर स्वीकारेर आफ्नो सानो चाहिँ हितमा, आफ्नो सानो चाहिँ उद्देश्यको लागि हामीले समर्पित भयो भने जनताले भनेछन् कस्तो लोभी पापी, अतिसम्म प्रतिगमनकारी भन्थे, अतिसम्म असंवैधानिक भन्थे, अतिसम्म अलोकतान्त्रिक भन्थे, अतिसम्म अधिनायकवादी भन्थे ओलीजीलाई। अहिले यति नै अलोकतन्त्रवादी, असंवैधानिक, अनैतिक प्रधानमन्त्रीले गरेको निर्वाचन निर्णयलाई मानेर गए। ल हेर्छ चाहिँ सत्ता भने कति कमजोर रहेछ नेपालको भन्ने। डाक्टर खड्का, अब यो जुन तपाईँहरूको जुन अन्तर्राष्ट्रिय दबाव अथवा जुन यसमा प्रभावको जुन कुरा यहाँहरूले उठाइराख्नुहुन्छ नि नेपालका राजनैतिक दलहरूका लागि चाहिँ यो एउटा तुरुप जस्तो के कार्ड जस्तो आफ्नो अनुकूलता भयो भने चाहिँ यो कहिले पनि तपाईँको कसैको दबाव नहुने, प्रभाव नहुने, योजना नहुने, अरूको चाहिँ के हस्तक्षेप नहुने, जब आफू सत्ताबाट बाहिर रहने बित्तिकै चाहिँ बाह्य हस्तक्षेप भएको देख्ने यो जुन हेर्ने दृष्टिकोण छ नि, यो अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा त नेपालका सबै राजनैतिक दलहरू एउटा एजेन्डामा एकत्रित हुनुपर्ने हो, तर यसमा चाहिँ आफ्नो आफ्नो अनुकूल व्याख्या गर्ने र यो विदेशी हस्तक्षेप पनि तपाईँहरूको चाहिँ के भने आफ्नो आफ्नो व्याख्या अनुसार भइराखेको छ कि? आफ्नो आफ्नो अनुसारको व्याख्या त यस्तो हुन्छ, रियल पोलिटिक हुने, रियल डिप्लोमेटिकमा के भनेदेखि शान्तिनाकी शासकका विषयहरू विदेशी मित्र राष्ट्रहरूको हुन्छन्, त्यसमा छलफल हुन्छ, साझा हितका विषयहरू अगाडि बढाउने कुराहरू हुन्छ। र सत्ताको लागि खास गरी हाम्रो यस्तो एउटा कमजोर एउटा राजनीतिक अवस्थामा अवस्थित, कमजोर भन्दाखेरि पनि एउटा जुन एउटा संवेदनशील भू राजनीतिक अवस्थामा हामी छौँ, त्यहाँ निश्चय नै अनेक खालका चाहिँ प्रभावहरू आउँछन्। तर ती प्रभावहरूले हाम्रो राष्ट्रिय हित, हाम्रो सार्वभौमता, हाम्रो स्वतन्त्रता, हाम्रो लोकतन्त्र माथि प्रहार हुने हिसाबले जसरी अहिले ओलीजीले स्वीकारिराख्नु भएको छ भन्ने हाम्रो अनुमान छ। यस्तो बेलामा चाहिँ त्यो अत्यन्तै राष्ट्रघाती जनविरोधी खालका चाहिँ बाह्य
सम्बन्धलाई स्वीकार्नुहुन्छ। त्यस कारण एउटा कुनै हदसम्म त तपाईँले कुनै पनि देशमा अभोइड गर्न सक्नुहुन्न। भारतलाई पनि अहिलेदेखिर चाहिँ अमेरिका र अन्य देशहरूको एउटा एक किसिमको चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्ट त्यहाँ कुराहरू होला। भारतले अन्त आफूलाई गर्ला, अमेरिकाको पनि अनेक खालको दबाब आउला, यी त भइ नै रहने पर्छ। एउटा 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 लिभिङ डिप्लोमेटिक तपाईँको चाहिँ एउटा एक्टिभिटिजहरू हुन्, त भइ नै रहन्छ। तर मात्रा पनि कस्तो मात्र भनेदेखि एउटा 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 तपाईँले लिमिट क्रस गर्नुहुन्छ, जुन लिमिटले देश नै अस्तव्यस्त हुने खालको अवस्था आयो, बढी मात्रामा हस्तक्षेप हुने चाहिँ कुराहरू आयो। अनि त्यस्तो बेलामा चाहिँ जसरी अहिले हामीले त्यो अनुमान गरेर 5वटा दल तपाईँले भन्नुभयो नि, अब हामी सबै चाहिँ त्यही हो भनेदेखि त ल ओलीजीले त्यही गर्नुहुन्छ भने हामी पनि जाउँ न, तिनै को हुने शक्ति राख्छ, त्यति गरेर हामी पनि खुसी पारौँ भन्ने हामी भन्थ्यौँ नि। तर हामीले भनेनौँ। हामीले भन्यौँ खबरदार ओलीजी, तपाईँले जुन हिसाबले चाहिँ अगाडि बढिराख्नु भएको छ, यो तपाईँले देश जनता लोकतन्त्रको हितमा नगरेर कहीँ कसैको इन्ट्रेस्ट तपाईँले फुलफिल गर्ने हिसाबले गरिराख्नु भएको छ भन्ने खालको अनुमानको विश्लेषणको आधारमा चाहिँ यो कुराहरू भएको। त्यस कारण होइन, चुनावमा जाँदा चाहिँ प्रधानमन्त्रीले चुनाव घोषणा गर्ने कदमले चाहिँ अरू राष्ट्रलाई के फाइदा छ र? यसमा पनि तपाईँको विदेशी हस्तक्षेप देख्ने कुरा, किनभने यस अगाडि पनि चुनाव घोषणा भएका छन्। स्वयं नेपाली कङ्ग्रेसको पनि इतिहास हेर्ने हो भने उसले नेतृत्व गरिरहेको तपाईँको 48 सालको सरकारमा तपाईँको अवधि नपुग्दै निर्वाचनमा जाने अवस्था बनेको थियो। 56मा पनि शेरबहादुर देउवाले घोषणा गरेकै हो भने यस अगाडि पनि यस्ता प्रकारका घटनाहरू घटेका छन्। निर्वाचनमा जाँदा नेपाली जनताले भोट हालेर निर्णय गर्ने हो। त्यस्तो बेला विदेशी हस्तक्षेप किन देख्नु भएको छ? आफू विपक्षी बेन्चमा भएका कारणले विदेशी हस्तक्षेप भनेर जनतालाई तपाईँको चाहिँ के भने तताउने काम गर्नु खोज्नु भएको हो कि भनेर आशंका गरेको के? होइन, आशंका तपाईँले भनेको कुराहरू त्यो संवैधानिक प्रक्रियाअनुसार जहाँ संविधानका धारा उपधाराले दिएका अधिकार प्रयोग गर्दाखेरि त्यसमा कुनै हस्तक्षेप पनि देख्ने कुरा भएन। किनकि त्यो बेलाको चाहिँ आन्तरिक व्यवहारिक वास्तविक राजनीतिको आधारमा त्यो गलत या ठिक केवल कतिपय निर्णय त गलत पनि भएका छन्, त्यो म ठिक छ भनेर भन्दिनँ। त्यो चाहिँ संसद विघटन गर्ने कुराहरू तथापि त्यो संविधानको प्रावधानभित्र भएर एउटा कुरा त्यो। दोस्रो कुरा त्यतिखेर एउटा मैले अहिले भने राष्ट्रपतिको समर्थन र सहयोगमा उहाँले अलिकति पूर्वाग्रही आग्रही भएर चाहिँ बढी ओलीजीलाई बढी साथ दिएको भन्ने कुरा भइरहेछ। त्यतिखेरको राजामा चाहिँ राजा खालि त्यतिखेर राजा वीरेन्द्र पछि राजा ज्ञानेन्द्रले पनि यस्तो खालको विषय आउँदाखेरि सर्वोच्चका न्यायाधीशहरूलाई यसमा के छ राय दिनु भनेर पठाउँथे, सल्लाह लिन्थे। अब त्यो सब नगरेर एकैछिनमा ओलीजीले लगेर दिने बित्तिकै तुरुन्तै अध्यादेशहरू चाहिँ अनुमोदन भइहाल्ने, जारी भइहाल्ने। त्यसपछि अनि यस्ता खालका सरकार बनाउने निर्णयहरूमा पनि दाबी प्रयोग भएका रहेछ। त्यसलाई वास्तवमा चाहिँ राष्ट्रपतिजीले चाहिँ दाबी पुगेन भन्ने होइन। शेरबहादुर देउवाजीको 149को सिग्नेचर यदि मलाई शङ्का लाग्यो भनेदेखि यसमा संसदले छलफल गरेर छिनोफानो गर्ने भनेर भन्न सकिन्थ्यो। सब केही नगरेर भन्दाखेरि त्यसपछि अनि निर्वाचनमा घोषणा गर्ने पहिला पनि तपाईँलाई थाहा होला कुनै बेला राष्ट्रपतिजीले दिएको एउटा डिनरमा हो क्या। तर जनताले त सरी डाक्टर खड्का, जनताले त तपाईँको अघिल्लो पटक तपाईँको नाकाबन्दी डटेर सामना गरेको प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई लिइरहेका छन्। अहिले पनि अब तपाईँ कसको दबाबमा भनेर भन्दाखेरिमा पनि सरकारको नेतृत्वको हैसियतले त्यो भलै त्यो भूमि अहिले अमल गर्न पाइराखेको छैन देशले, तर त्यो नक्साभित्र समावेश गर्ने कुराको नेतृत्व पनि त अरू प्रधानमन्त्रीले मानेन भने अरूले दबाब दिँदैमा हुने विषय त थिएन भन्ने रूपमा मान्छेले बुझिरहेका छन्। नाकाबन्दी डटेर सामना गर्ने र यो गुमेको भूमिलाई आफ्नो नक्साभित्र पार्ने यत्रो राष्ट्रवादी छवि भएको मानिसलाई अनावश्यक तपाईँहरू चाहिँ अराष्ट्रवादी अथवा अरूको हस्तक्षेप मानिरहेको भनेर आरोप लगाइराख्नु भएको छ। यो चाहिँ झुटो आरोप हो भनेर भनिन्छ नि। यो मैले अघि तपाईँलाई निवेदन गरिहालेँ महेन्द्रजी, जस्तो उहाँकै त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले पनि भने कि यो नीति र कार्यक्रममा आउने कुरै थिएन, उहाँले मानिराख्नु भएको थिएन, हामीले दबाब दिउँ भनेर उहाँले भन्नुभयो। है मैले नाम पनि लिइहालेँ ती नेताहरूले भन्दाखेरि अब उहाँले त्यतिखेरको यथार्थता चाहिँ नीति र कार्यक्रममै ल्याउनु खोजिराख्नु भएको थियो। नेता हाम्रो चाहिँ दबाबमा उहाँले ल्याउनु भयो भन्ने कुरा त्यो त अब प्रधानमन्त्री भएको नाताले उहाँलाई यो कुरा उहाँलाई पनि तस जाँदैन। सरकारले त्यो ल्याउनु त उहाँलाई बाध्य पारियो होला, उहाँकै पार्टीभित्रले बाध्य पार्यो होला। त्यसपछि सबैको चाहिँ 275 जना चाहिँ सांसदहरूको चाहिँ एउटा पूर्ण सहमतिको आधारमा चाहिँ त्यो पारित भएको विषय छ। त्यसकारण यो उहाँले एउटा त्यतिखेरको विषय उहाँले सदनमा पेश गर्नुभयो। सायद उहाँलाई दबाब पनि पर्यो। त्यो बेलामा छलफल गर्दाखेरि हाम्रो पार्टीको नेताहरू छैन, उहाँले छलफल नगरेको होइन। हामी तर अर्को कोणबाट उहाँहरूका विषयलाई सुन्दाखेरि चाहिँ केपी ओलीले जनताको पक्षमा अत्यन्तै राम्रो काम गरिरहेको, यस्तो तपाईँको प्रतिकूलताका बीच पनि विकास निर्माणका समृद्धिका थुप्रै योजनाहरू अगाडि ल्याएको, यो सरकारले गरेका राम्रा कामहरू देख्न नसकेर किनभने उसको लोकप्रियताबाट आत्तिएर तपाईँहरूले जुन प्रकारको एउटा चाहिँ महागठबन्धन टाइपको गठबन्धन बनाउनु भएको छ नि,
त्यो चाहिँ उहाँको लोकप्रियताबाट आत्तिएर गर्नुभएको भनेर चाहिँ उहाँहरूको दलिल छ है। अब जुन लोकप्रियता त अहिले यो लकडाउन नभएको भएदेखि र अलिक ओलीजीका जुन कदमहरू थिए त्यसको विरुद्धमा जनता आउँथे आउँदैन त्यति थाहा हुन्थ्यो उहाँलाई। यो त लकडाउनले गर्दाखेरिको कुरा हो र लोकप्रियता त उहाँले गरेका कदमहरू जनताले बुझिसके सर्वोच्चले कसरी एकपछि अर्को उठाइदिइरहेको छ त्यो पनि सायद होला। र जहाँसम्म विकासको कुरा छन् रेल खानेपानीका कुरादेखि लिएर घर घरमा ग्यास जोड्नेदेखि लिएर अनि सिधै तपाईँको चाहिँ ट्याङ्कीमा राख्नुपर्ने सिधै पानी चाहिँ घरमा खोल्ने बित्तिकै लाउने यी सब धेरै अनि हजारको कति 5 लाखको रोजगारी सबै कुराहरू अहिले हातमा आएकै छ। खालि कागजमा मात्रै ओलीजीका बुकमा भाषणमा सर लाउँछन् अनि के भन्छ एकपछि अर्का भ्रष्टाचारका श्रृङ्खलाहरू आएछन् जसलाई उहाँले आफैले पनि धाक्सो गर्नुहुन्छ। चाहिँ मन्त्रीले सिधै के पाइरहेछ मैले होइन भनिदिनुहुन्छ अनि धाक्सो गर्नुहुन्छ। यी सब तमाम गतिविधिहरू अहिले चाहिँ राष्ट्रिय निकुञ्जका विषयहरू जस्तो मैले सुने वनका केही कर्मचारीले भन्थे प्रधानमन्त्रीले सिधै ठाडै यो जसरी पनि हुनुपर्छ भनेर चाहिँ भन्नुभयो। पहिला पूर्व चाहिँ पदाधिकारीहरूले भन्ने गर्थे मलाई त्यो बेलादेखि नै उहाँको प्रधानमन्त्री भएदेखि नै यति छ मलाई दिने कुराहरू। यस्ता अनेक खालका घटनाहरू एकपछि अर्का स्क्यान्डलहरूको बिचमा उहाँ रमाइराख्नुभएको छ। रमाउनु के रमाउनु भएको छ अहिले मुख अब हेर्दैबाट मरिन्छ बिचराको। तर के भने अब लोकप्रियता होइन कि उहाँको त एकदमै स्लाइडिङ डाउन। अब अहिले चाहिँ मैले पनि आएर लकडाउन नभएर अहिले चाहिँ जनता कति उत्रिँदै थियो सडकमा बालाटार अगाडि कति हजारको भिड आउँदै थियो त्यो त उहाँले अनुमान हो। डाक्टर नारायण खड्का यही यसमा जोड्न खोजेको जस्तो उहाँ अलोकप्रिय हुनुहुन्छ उहाँले भनेका वाचाहरू कुनै पनि पुरा गर्नु भएन उहाँले जताततै दबाब दिइराख्नु भएको छ भ्रष्टाचार गरिराख्नु भएको छ भन्ने तपाईँहरूको बुझाइ हो भने जनतालाई उहाँका विरुद्धमा बालुवाटार अगाडि अथवा सडकमा उतार्नुको सट्टामा जुन कोरोना महामारीको जुन प्रोटोकलको यहाँले कुरा गर्नुभयो प्रोटोकलमा चुनाव गर्न पाइँदैन भने त आन्दोलन पनि गर्न पाइँदैन होला। यदि आन्दोलन गर्न पाइन्छ भने उहाँको अलोकप्रियतालाई छोप्दै तपाईँहरू निर्वाचनका माध्यमबाट वैधानिक तौरले उहाँलाई निकालेर आफ्नो सरकार बनाउनुहोस् न। त्यो त उहाँले भनिराख्नु भएको छ निर्वाचनमा जाउँ भनेर। निर्वाचनमा पनि जान तपाईँहरू रुचि नराख्ने कारण के रहेछ? मैले तपाईँलाई नै भने अरे महेन्द्रजी एउटा अलोकतान्त्रिक अप्रजातान्त्रिक असंवैधानिक अनैतिक जसलाई हामीले भन्छौँ प्रतिगमनका नेता भनेर हामीले भनिरहेका छौँ तिनै व्यक्तिलाई स्वीकार ती व्यक्तिको असंवैधानिक कदमलाई स्वीकारेर हामीले निर्वाचन जानु भनेको त आत्मघाती कुरा हो। हाम्रो लागि निर्वाचन अहिले निर्वाचन हुन्छ नै अहिलेको अब यो चाहिँ 5 अन्तर्गत सर्वोच्चले सायद मलाई लाग्छ एउटा चाहिँ न्यायिक आधारमा चाहिँ विधिवत प्रक्रिया र प्रक्रियाको आधारमा संविधानको लेटर र स्पिरिटको आधारमा मलाई लाग्छ त्यो 148 जनाको जो हामीले सशरीर उपस्थित भएर सहीक्षा गरेर हामीले यहाँ ल्याएका छौँ बहुमत भनेर भन्यौँ। राष्ट्रपतिका 149 को सिग्नेचर हामीले दियौँ। सायद त्यसलाई वैधता दिँदै मलाई लाग्छ राष्ट्रपतिको या संसदलाई चाहिँ नियुक्तिको प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया अगाडि बढाउनको लागि परामर्श जारी होस् भन्ने होस् तपाईँहरूको शुभकामना तपाईँहरूको माग यो छ तपाईँहरूको अपेक्षा यो छ। तर अर्को कोणबाट हेर्दाखेरि तपाईको चाहिँ के भने तपाईँ केपी ओलीले घोषणा गरेको निर्वाचनमा सहभागी नहुने तपाईँ भन्दै हुनुहुन्छ अनैतिक असंवैधानिक लगायत थुप्रै कुरा भनिराख्नु भएको छ। उहाँले घोषणा गरिराख्नु भएको छ अदालतका फैसलाका तपाईको सिक्काको दुईटा पाटाका रूपमा हामीले हेर्नुपर्ने हुन्छ। तपाईँहरूको पक्षमा भएन भने उहाँको सदर हुन्छ भने तपाईँहरू त्यो निर्वाचनमा जानु भएन तपाईँहरूले सङ्केत गर्न खोजेको अस्थिरताको थालनी त तपाईँहरू निर्वाचनमा नजाने कदमले नै तपाईँको निम्तिन सक्छ। उहाँका विचारहरू के हुन् त्यो बारेमा अहिले उहाँले देखाएको तर्कहरू अब यताबाट चाहिँ निवेदक हाम्रो चाहिँ प्रधानमन्त्री नियुक्ति गरी पाउँ संसद पुनर्स्थापन होस् भन्ने निवेदकका तर्फबाट भएका बहसहरूमा त्यसमा हामी नजाउँ हामी नजाउँ बहस त्यो मुख्य कुरा के भनेदेखि निर्वाचन त समयमा अहिले अझै 2 वर्ष बाँकी छ अनि यत्रो तपाईँको चाहिँ खर्च गराएर जब जुन बेला आइपुगेर चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ अब चाहिँ परीक्षण नपाएर चाहिँ अब कति 10 वर्षसम्म आइसियुमा अक्सिजन पाइरहेको थिएन बेडहरू पाइरहेको थिएनन्। अहिले पनि कतिपय ठाउँमा चाहिँ बिरामीहरूले उपचार नपाएर चाहिँ मृत्युवरण गरेको अवस्था छ। यस्तो अवस्थामा अनि निर्वाचन त अहिले यो टाइम भएर टाइम गुज्रेको भए पो ल ठिक छ त्यो पनि मैले भनिहालेँ असंवैधानिक र अनैतिक र अलोकतान्त्रिक एउटा चाहिँ व्यक्तिलाई जसलाई हामीले भन्यौँ प्रतिगमनको संविधानमाथिको नाङ्गो प्रहार भन्ने व्यक्तिको निर्णयलाई स्वीकारेर जाने अवस्थामा हामी छैनौँ। टाइम आएपछि हामी निर्वाचन विधिवत तवरबाट संविधानका भावना र अक्षर र चाहिँ शब्दको आधारमा र त्यसका प्रक्रिया पुरा गरेर निर्वाचन समयमा गर्ने अर्थात् यसको 5 वर्षको अवधि पुरा गरेपछि निर्वाचनमा जाने भन्ने त्यसैपट्टि हाम्रो प्रयास हुन्छ महेन्द्रजी। अब यो अहिले जुन सरकारले गरिरहेका काम कारबाहीका सन्दर्भमा जुन तपाईँहरूले जुन विषयहरू बताउनु भयो तपाईँहरू पनि संसदको प्रतिपक्षी हो र अहिले अब अवसर आउने बित्तिकै सरकारको नेतृत्वका लागि अरूलाई समावेश गरेर गठबन्धन गर्दै दावा गरिराख्नु भएको छ।
यसअगाडि जुन भ्रष्टाचारका सन्दर्भमा विषय उठान गर्नुभयो, विकास समृद्धिका सन्दर्भमा यहाँले विषय उठान गर्नुभयो, त्यसमा स्वयं नेपाली कङ्ग्रेसको भूमिका चाहिँ के रह्यो जस्तो लाग्छ? यदि सरकारले जनताको पक्षमा निर्णय गरेको थिएन भने जनताको पक्षमा निर्णय गराउन बाध्य पार्ने प्रतिपक्षको भूमिका तपाईँहरूले खेलेको जस्तो लाग्छ? होइन, हामीले संसद त्यतिखेरमा हामीले आवाज उठायौँ। त्यसपछि बेला मौकामा सडक पनि हामी गएकै हौँ, चाहे मानवाधिकार, चाहे चाहिँ बलात्कार र हत्याका घटनाहरू लिएर, चाहे मूल्य वृद्धिका कुराहरू लिएर हामीले सडकबाट चाहिँ सदनमा पनि नगएको होइन। त्यसबिचमा पनि गत साल 1.5 वर्षदेखि अब यो कोरोनाको महामारीमा सडकमा जाने भन्ने कुरा भएन। संसद उहाँले लगातार दोस्रो पटक विघटन गरिदिनु भयो, अवरुद्ध गरिराख्नु भएको छ। जनताका आवाजहरू मुखरित गर्नको लागि प्रतिपक्षको भूमिकामा हामीले चाहिँ खेल्ने जुन सशक्त भूमिका छ त्यसमाथि पनि एक प्रकारले लगाम उहाँले चाहिँ संसदमा विघटन गर्दै त्यहाँ पनि हामीलाई त्यो ठाउँ दिइराख्नु भएको छैन। भन्दाखेरि हामीले आफ्नो सीमित चाहिँ अस्त्रहरू प्रयोग गर्दै, लोकतान्त्रिक अस्त्रहरू प्रयोग गर्दै जनताका गुनासोहरू, जनताका समस्याहरू, यो सरकारका अलोकतान्त्रिक कदमहरू र चाहिँ जुन चाहिँ खोक्रा नाराहरू दिएर उहाँले धेरै ठुल्ठुलो सपना देखाउनु भयो जनतालाई समृद्धिका, यी सबै कसरी पुरा भएन भन्ने बारेमा हामीले सशक्त आन्दोलन गर्न सकेनौँ। सशक्त रूपमा केही मात्रामा सीमित रूपमा मैले पनि लकडाउन त्यसपछि संसदमा हामीले भूमिका खेल्यौँ। तथापि एउटा ठुलो चाहिँ एउटा सडकमाबाट अस्तित्व जमाउने खालको आन्दोलन त हामीले गरेनौँ। सदन भएको हुनाले सबभन्दा पहिलो जिम्मेवारी हामीले चाहिँ बिहोर्नु पर्ने सदनै हो। सदनमा हाम्रो आवाजहरू हामीले प्रत्येक शब्द उहाँले उठाएका मुद्दाहरू विधेयकहरूमा मुखरित गरेकै छौँ। अब अहिले संसद पनि छैन। त्यो अवस्थामा हामीले हाम्रो जिम्मेवारी एकदम सशक्त बनाले अब हामीले हाम्रो चाहिँ क्षेत्रभित्र, हाम्रो चाहिँ सीमाभित्र, हामीले चाहिँ सबै सीमाभित्र र त्यसै गरेर परिस्थितिको सीमाभित्र रहेर हामीले आफ्ना आवाजहरूलाई समयमा र आवश्यक परेको ठाउँमा हामीले मुखरित गरेका छौँ, बुलन्द पारेकै छौँ भनेर। डाक्टर खड्का, अब खासमा जुन अहिले यहाँहरूले 76-5 को सरकारको दावा जुन गरिराख्नु भएको छ, अब प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको निर्वाचन अवैधानिक भने पनि खासमा यहाँले बाँकी रहेको कार्यकाल 1.5 वर्ष जुन छ संसदको, त्यो पुरै संसदको कार्यकाल पुरा गर्ने भनेर अहिले भने पनि मूलभूत रूपमा तपाईँहरूको उद्देश्य पनि तपाईँको नेतृत्वमा निर्वाचनमा जाने त हो नि, होइन? निर्वाचनमा त अब अहिले नै तुरुन्तै आगै बेलामा निर्वाचनमा जाने भनेर फेरि ओलीजीले जुन भन्नुभयो त्यो हामीले चाहिँ गर्ने होइन कि समय आउँछ अझै चाहिँ अब यो होइन। मैले संवैधानिक केही प्रावधानहरूका बारेमा यहाँलाई जानकारी गराउन खोजेको, जस्तो यहाँहरूले 149 जनाको हस्ताक्षर सहितको तपाईँको अहिले 100 धारा 76 को 5 बमोजिमको प्रधानमन्त्री तपाईँका सभापति घोषणा भइहाल्नुभयो भने पनि 30 दिनमा अरू पार्टीका जो सांसदहरू छ उहाँहरूले तपाईँलाई भोट दिने, विश्वासको मत दिने नदिने भन्ने बेलामा त त्यहाँ पार्टीको व्हिप लाग्छ। अनि त्यस्तो बेला तपाईँको चाहिँ के भने उहाँले विश्वासको मत पाउनु भएन भने शेरबहादुर देउवाले पनि 6 महिनामा त चुनाव घोषणा गर्नुपर्छ भनेको मतलब चुनाव कसको नेतृत्वमा गर्ने भन्ने लडाइँ देखिएको छ नि रूपमा हेर्दाखेरि, सारमा चाहिँ त तपाईँहरूको होइन? कसले गर्ने भन्दा पनि विधि र प्रक्रिया अनुसार, जस्तो 76-5 मा गएर अब हामीले तपाईँ के भन्नु हो 30 दिनभित्र हामीले विश्वासको मत दिनुपर्छ। त्यतिखेर अब वेबका कुरा पनि छन्, राजनीतिक दल सम्बन्धीका नियमहरू पनि छन्, वेब लाग्ने नलाग्ने, त्यो सबै व्यवहारिक राजनीतिमा हामीले हेरौँला, किनकि सबै जिम्मेवार हुनुहुन्छ। सिनारियो के हुन्छ यदि विश्वासको मत आएन भनेदेखि अन्य हामीसँग जोडिएका अन्य दलहरूका नेताहरूले राख्नुभएको छ हाम्रो गठबन्धनलाई हामीले चाहिँ 1.5 वर्षसम्म निर्वाचन नभएसम्म लाने भनेर हामीले भनेका छौँ। यद्यपि अब नेपालको राजनीतिमा तलमाथि उथल पुथल कहिलेकाहीँ चाहिँ भइ नै रहन्छ, त्यसलाई हामीले चाहिँ व्यवस्थित गर्दै त्यसका पहलहरूलाई चाहिँ सम्बोधन गर्दै अगाडि बढ्ने हो। त्यहाँ केही मात्रामा जोखिम छ, तपाईँले भनेको चाहिँ जोखिम नभएको होइन। तर एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने कमसेकम संविधानका धारा त्यसका प्रक्रिया त हामीले पुरा गर्दै गयौँ। यो बिचमा जम्प गरेको पनि होइन, कहिले चाहिँ तलबाट माथि, कहिले माथिबाट तल, अनि चाहिँ अगाडि पछाडिपट्टि राष्ट्रपतिजीको टाउकोमा आशीर्वाद छ, त्यो आशीर्वाद लिएर ल तथास्तु भनेर ल अगाडि बढ भनेर भनेको अवस्था त होइन। हामीले त प्रक्रिया पुर्याएर यदि प्रक्रिया अनुसार चाहिँ हामीले त यतिकै चाहिँ लाउनु है प्रचण्डजी लाउनु मात्र नेपालजी अब जाउँ सरकारमा मिलेर भोलि स्थापना गर्नु भनेको होइन। राष्ट्रपतिजीले आह्वान गर्नुभयो, राष्ट्रपतिजीले आह्वान गरिसकेपछि ओलीजीले मार्ग प्रशस्त भनेर भनिदिनु भयो। अन्त धारा 76-5 त बाँकी नै त्यो प्रक्रिया पुरा गर्नको लागि त्यसको लागि वैकल्पिक सरकार त बनाउनु नै त्यो त संविधानले दिएको कुराहरूलाई अधिकारलाई हामीले प्रयोग गरेर हामी गएका हौँ। हामीले चाहिँ के भनेदेखि उहाँको चाहिँ हामीलाई राष्ट्रपतिजीको माया चाहियो, सदाप चाहियो, ल हामीलाई पनि ओलीजीलाई जस्तै आशीर्वाद दिनुहोस् हामी सरकार बनाउँछ भनेर भनेको त होइन। हामीले संविधानको धारा अनुसार राष्ट्रपतिजीले नै सामान्य राष्ट्रपतिजीले नै गरेको आह्वान अन्तर्गत प्रधानमन्त्री ओलीजीले जुन चाहिँ प्रेस कन्फरेन्स मार्फत उहाँले अभिव्यक्त गर्नुभयो, मैले सकिनँ बहुमत पुर्याउन र मैले माग प्रशस्त गरेँ भनेर भनिसकेपछि र राष्ट्रपतिजीले आह्वान गरिसकेपछि विधिवत रूपमा संसदीय अभ्यास र पद्धतिलाई फलो गर्दै संविधानको धारालाई फलो गर्दै
प्रक्रिया अनुसार मात्रै हामीले माग दाबी गरेका हौँ। हस् डाक्टर साहब, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद छ महेन्द्र तपाईलाई पनि। हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का। बहसको आजको यो समय यहीँ सकिन्छ। हामी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।